तपाईँले यहाँनिर देखिरहनु भएको छ मैले यहाँनिर पेन ड्राइभमा चुज गरेँ र पेन ड्राइभमा चुज गरिसकेपछि मेरो साइज देख्न सक्नुहुन्छ कति जिबी खाली छ र कति जिबी टोटल छ भन्ने कुरा। र खाली भइकन पनि मैले यहाँ क्लिक गर्दाखेरि के देखिरहेको छ, यहाँ कुनै पनि फाइलहरू देखाइरहेको छैन। मसँग पेन ड्राइभमा भएको फाइलहरू देखाएको छ। त्यसको लागि सबभन्दा पहिला सर्चमा गएर तपाईँले एस्ट्रिक जस्ट तपाईँले टाइप गर्नुहोस्। त्यसपछि इन्टर गर्नुभयो भने तपाईँको पेन ड्राइभमा भएको सबै डेटाहरू देखाउँछ, जसलाई तपाईँले अब कपी पेस्ट गरेर युज गर्न सक्नुहुन्छ। यो भनेको पहिलो तरिका हो। यदि तपाईँको पेन ड्राइभमा भएको डेटा देखाएन भने तपाईँले यसलाई पहिलो तरिकाको रूपमा यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ जति पनि फाइलहरू छ यसलाई तपाईँले युज गर्न सक्नुभयो, जस्ट कपी पेस्ट गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्। एउटा पहिलो तरिका भयो। अब दोस्रो तरिका भनेको चाहिँ के छ भन्दाखेरिमा यो पाथलाई कपी गर्नुहोस्। यो पाथलाई मैले कपी गरेँ, मैले माथि सिलेक्ट भइरहेको छ। जस्ट कपी गरिसकेपछि कुनै पनि ब्राउजर खोल्नुहोस्, त्यसपछि तपाईँले यहाँनिर ल्याएर पेस्ट गरिदिनुहोस्। अब पेस्ट गर्ने बित्तिकै हेर्नुहोस् त तपाईँको पेन ड्राइभभित्र भएको सबै फाइल्सहरू तपाईँले यसरी एक्सेस गर्न सक्नुभयो। यो भनेको दोस्रो तरिका भयो। अब अर्को तरिका भनेको कमान्ड प्रम्प्ट ओपन गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटरबाट ओपन गर्नुहोस् है। त्यसपछि ओपन भयो। ओपन भइसकेपछि एउटा मैले कमान्ड यहाँ जुन प्रेस गरेर मैले कपी पेस्ट गरेको छु, यो मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु भिडियोमा, त्यहाँबाट तपाईँले पनि कपी पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ जुन एफ लेखिरहेको छ यो चाहिँ तपाईँले तपाईँको पेन ड्राइभमा भएको सिम्बल राख्नु पऱ्यो। भन्न खोजेको यहाँ पेन ड्राइभमा जानुहोस्, हेर्नुहोस् त्यहाँ ब्रासेसभित्र के छ, त्यहाँ आई लेखिरहेको छ नि मेरोमा, तपाईँकोमा के छ हो त्यहाँ जे लेखेको छ त्यही कुरा लेखेको कुरा तपाईँले सर्च जे छ त्यही भएको कुरा चाहिँ तपाईँले के गर्नु पऱ्यो, उतापट्टि लगेर राख्नु पऱ्यो है, ब्रासेसभित्र भएको कुरा। जस्तै म फेरि अब यो सिएमडीमा गएँ, त्यसपछि मैले एफको ठाउँमा के राख्नु पऱ्यो, आई राख्नु पऱ्यो है। मैले आई राख्छु, म यतापट्टि गएँ, त्यसपछि मैले जस्ट यसलाई मैले आफूलाई हटाएँ र मैले आई राखेँ। त्यसपछि अब म इन्टर गरेँ भने हेर्नुहोस्, अब त्यसपछि म फेरि ब्याक टु दि पेन ड्राइभमा आउँछु। हेरेँ मैले यति मात्रै गरेँ, यो रन भइसकेको छ, मैले यसलाई क्यान्सल गर्छु र पेन ड्राइभमा आएँ भने अब मेरो पेन ड्राइभमा भएको सबै फाइलहरू सबै डेटाहरू चाहिँ यसरी देखिएको छ। यसरी तपाईँले पेन ड्राइभमा भएको डेटाहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। हामीले यो भिडियोमा 3वटा तरिका हेऱ्यौँ, जसको थ्रुबाट पेन ड्राइभमा भएको डेटाहरू हाइड भइरहेको अवस्थामा कसरी कपी पेस्ट गर्ने तरिकाबाट एउटा हेरेको थियो भने, एउटा चाहिँ हामीले नर्मल पेन ड्राइभ जस्तै कसरी बनाउन सकिन्छ भनेर हेऱ्यौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।